श्रावण महिनालाई वैदिक सनातन धर्मावलम्बीहरूले विशेष महत्त्वका साथ लिने गर्दछन्। श्रावण महिना आध्यात्मिक रूपले पनि एकदमै महत्त्वपूर्ण महिना मानिन्छ। हिन्दू धर्म मान्ने मात्र नभएर सबै धर्म संस्कृतिका मानिसहरूले यो महिनालाई विशेष महत्त्वका साथ लिएको पाइन्छ। पौराणिक मान्यतामा शङ्करको पूजा आराधनाका लागि सर्वश्रेष्ठ दिन महाशिवरात्रि, त्यसपछि साउन महिनाभर र हरेक महिनामा आउने सोमबारको विशेष महत्त्व रहेको छ। देवादिदेव महादेवका नामले चिनिने भगवान शङ्करलाई आशुतोष, शिवजी, भोलेनाथ, भूतेश्वर, महाकाल, सोमेश्वर, महेश आदि नामले चिनिन्छ। सबैभन्दा पहिले शिवजीलाई नाम दिने ब्रह्मा हुन् भन्ने मान्यता रहेको छ। त्यसबेला उनले शिवलाई रुद्र, सर्व, भाव, उग्र, भीम, पशुपति, ईशान एवं महादेव गरी आठ नामले सम्बोधन गरेका थिए। हाम्रा वेद पुराणहरूमा शिवलाई कल्याणकारी ईश्वरको स्थान दिइएको छ। साउन महिनालाई देवादिदेव महादेवको अति प्रिय महिना पनि मानिन्छ। यसै मान्यता अनुसार श्रद्धालु भक्तजनहरू यो महिना खास गरेर सोमबारको व्रत, उपवास तथा पूजा आराधना एवं रुद्राभिषेक, कवच पाठ, जप आदि गरी शिवजीको विशेष कृपा प्राप्त गर्दछन्। त्यसैले सनातन धर्ममा यो साउन महिना अति पवित्र मानिआएको छ। यो महिनाभर माछा मासु परित्याग गर्ने गर्दछन्। भगवान शिवलाई खुसी बनाउन विशेष पूजा आजाका साथ हिन्दू धर्मावलम्बीहरूले यो महिनाभर व्रत लिने, शुद्ध आहार विहार तथा शिवजीको मन्दिरमा दर्शन गर्ने आदि काम गर्दछन्। विशेष गरेर यस महिना देशैभरका शिवालयहरूमा विशेष मेला लाग्ने गर्दछ। भगवान शिवको प्रिय दिन सोमबार भएकाले सक्नेले महिनाभरि र नसक्नेले साउनका प्रत्येक सोमबार आशुतोष भगवान शङ्करको भक्ति, आराधना एवं पूजा गर्ने गर्दछन्। सांसारिकता र भौतिकताको कुनै वास्ता नगरी व्रत बस्ने एवं शिवालयमा नाङ्गै खुट्टा हिँडेर दर्शन पूजा गर्ने जाने जस्ता क्रियाकलापले आत्मिक शान्ति प्राप्त हुने धार्मिक विश्वास रहेको पाइन्छ। सौभाग्यवती महिलाले साउन महिनाको सोमबार व्रत लिए अखण्ड सौभाग्य प्राप्त हुन्छ भन्ने कुरा पनि विभिन्न धर्मग्रन्थहरूमा वर्णन गरिएको छ। यस दिन युवा युवतीहरूले व्रत बसे मनले इच्छाएको वर वा कन्या प्राप्त हुने जनविश्वास रहेको छ। श्रावण महिनामा भगवान शिवलाई जल चढाउने संस्कृतिसँगै नेपाली नारीहरूले हरिया चुरा, हरिया पोते, हरियै पहिरन एवं हातमा मेहन्दी लगाउने चलन बढ्दै गएको छ। यसै पनि श्रावण महिना हरियाली हुने महिना हो र यो महिना भगवान शिवलाई प्रसन्न तुल्याउने उद्देश्यले हरियो बेलपत्र, भाङ, धतुरो एवं विभिन्न नैवेद्य तयार पारी पूजा अर्चना गर्नुका साथै उनकै प्रतीक मानि हातमा हरियो चुरा र मेहन्दी सजाइन्छ। सोमबार शिवको प्रिय दिन भएकाले यो दिन व्रत बस्दा लौकिक र पलौकिक फल प्राप्त हुन्छ भने ज्ञान शक्ति, विचार शक्ति, बुद्धि, श्रद्धा, मेगा, भक्ति तथा पवित्रताको अभिवृद्धि एवं अन्तरात्मा शुद्ध हुन्छ। धार्मिक, आध्यात्मिक, सामाजिक, सांस्कृतिक, मानसिक एवं भौतिक दृष्टिकोणले पनि श्रावण महिना र यो महिना पालन गरिने नियमहरूको छुट्टै आफ्नै महत्त्व रहेको छ। मानिसले जति नै नकारात्मक सोच राख्ने भए पनि मन्दिर भन्ने बित्तिकै मानिसमा थोरै भए पनि आस्था र श्रद्धाको भाव प्रकट हुन्छ। भर्खरै विवाह भएकी बुहारी साउने पानी छल्न भनी माइत जाने अर्को चलन पनि हिन्दू धर्मावलम्बीहरूमाझ रहेको छ। सासु र बुहारी एकै घरमा बस्न नहुने भन्ने भनाइलाई विश्वास गर्दै बुहारीहरूले केही समयका लागि वा साउनभरकै लागि बिदा दिने परम्परा रहेको छ। यसरी बुहारी माइत जाँदा आफ्ना दुःख साटासाट गरी आफ्नो माइती घरमा बसेर शिवको आराधना गर्ने पनि प्रचलन रहिआएको छ। आजभोलि भने समयको अभाव, रोजगारी जस्ता विभिन्न कारणले साउने पानी छल्न माइत जाने क्रम पनि घट्दै गएको देखिन्छ। साउन महिना तथा साउने सोमबारको मान्यता हिन्दू सभ्यतामा मात्र होइन युरोपको क्रिश्चियन सभ्यतामा पनि पाइन्छ। मध्य युरोपका देशहरूमा समेत साउने सोमबारको खास महत्त्व छ। मध्य युरोप, खास गरी पोल्यान्ड, चेक गणतन्त्र तथा पूर्वी युरोपको युक्रेन लगायतका देशका क्रिश्चियनहरूमा सोमबारको दिन केटीहरू पानी पानी हुने दिन हो। अर्थात् सोमबारको दिन केटाहरूले केटीहरूलाई पानीले भिजाइदिने गर्छन्। अझ आफूलाई मन परेकी केटीलाई पानी छ्यापेर टाउकादेखि पैतालासम्म निथुक्क भिजाउन पाउँदा केटाहरूले जितेको सम्झन्छन्। यस्तो संस्कारलाई वेट मन्डे अर्थात् भिजेको सोमबार भनिन्छ। भिजेको सोमबार मनाउँदा सबै पाप
नष्ट हुने विश्वास गरिन्छ। हिन्दू महिलाहरूले साउनको सोमबारलाई विशेष रूपमा मनाउने गरे चाहिँ मध्य तथा पूर्वी युरोपका इसाई धर्मावलम्बीहरूले खास गरी क्रिस्चियनहरूको पवित्र सप्ताह इस्टरको दोस्रो दिन अर्थात् इस्टर मन्डेको दिन यसरी महिलाहरूलाई पानीले भिजाउने काम गर्छन्। केटाहरू बोतल तथा बाल्टिनमा पानी भरेर केटीहरूलाई लखेट्दै पानी खनाइदिने गर्छन्। साउनको महिना सबैभन्दा बढी नै वर्षा हुने गर्दछ, जसले भगवान सदाशिवको गर्भ शरीरमा शीतलता प्राप्त गर्दछन्। शिव पुराणमा उल्लेख भए अनुसार यसै साउन महिनामा नै पौराणिक कालमा देव दानवले समुद्र मन्थन गरेका थिए। समुद्र मन्थनबाट कालकुट महाविष निस्केर संसार भस्म हुन लाग्दा महादेवले आफ्नो घाँटीमा वरण गरी संसार ध्वस्त हुनबाट जोगाएका थिए। विषपानबाट शङ्कर भगवान नीलवर्ण हुन गई उनको नाम नै नीलकण्ठ रहन गएको पौराणिक मान्यता रहेको छ। कलाकुट विषको प्रभावका कारण नीलकण्ठलाई डाहा भएकाले डाहा शान्त गर्न देवगणहरूले शिवजीलाई जल अर्पण गरेका थिए। यसै कारण शिवलिङ्गमा जल अभिषेक गर्नु मुख्य मान्यता हो। शिवको प्रिय वस्तु जललाई मानिन्छ। यो महिनामा विशेष शिवलाई पोखरी कुवा तथा तालको पानी चढाउने गरिन्छ। श्रावण महिनामा पानी असाध्यै पर्ने भएकाले खोला नालाको पानी अर्थात् बगिरहने पानी चढाउनु हुँदैन, किनभने श्रावण महिनामा खोला नालाको पानी अशुद्ध मानिन्छ। भनिन्छ यस समयमा खोला नालाबाट बगेको पानी रजसोला भएर बगेको हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको पाइन्छ। विशेष गरी काठमाडौँ उपत्यकामा पनि शिवलिङ्ग रहेको पशुपति लगायत डुलेश्वर, केदारनाथ, कोटेश्वर महादेव, नन्दीकेश्वर, आशापुरेश्वर, बाणेश्वर, ज्ञानेश्वर, कुम्भेश्वर, अनन्तलिङ्गेश्वर, वाल्मीकेश्वर, मङ्गलेश्वर, किलेश्वर, बागेश्वर, रत्नचुडेश्वर, गोकर्णेश्वर, कागेश्वर, ज्योतिर्लिङ्गेश्वर, नारायणेश्वर, योगेश्वर, तिलेश्वर, चम्पकेश्वर, रामेश्वर, सन्तानेश्वर, ढृङ्गारेश्वर, त्रिलिङ्गेश्वर लगायतका शिव मन्दिरमा व्रतालुहरूले जल अर्पण गर्न पुग्दछन्। नेपाललाई शक्तिभूमि भनिन्छ र नेपालका हरेक शक्तिपीठमा शक्तिसँगै शिवको पनि पूजा हुन्छ। शक्ति सदैव शिवसँगै रहने भएकाले शिव पूजा बिना शक्ति पूजा पूर्ण हुँदैन। त्यसैले नेपालमा असङ्ख्य शिव मन्दिरहरू आएका छन्। ती हरेकको आआफ्नै विशेषता रहेको छ। हरेकसित छुट्टा छुट्टै रोचक किम्वदन्तीहरू पनि गाँसिएका छन्। नेपाल महात्म्य उल्लेख भए अनुसार नेपालका 10 जिल्लामा फैलिएका 64 ज्योतिर्लिङ्गहरूको छुट्टै महत्त्व रहेको छ। त्यसमध्ये काठमाडौँ, ललितपुर र भक्तपुरका मन्दिरहरूलाई जोड्ने प्रयास गरेका छौँ। श्री पशुपतिनाथ नेपालका राष्ट्रदेव एवं आराध्य देवका रूपमा चिनिन्छन्। पशुपतिनाथ नेपाल मात्र नभई सनातन धर्मावलम्बीहरूका उत्तिकै श्रद्धा एवं आस्थाका साथ पूजिने महादेव हुन्। पौराणिक कथा अनुसार नेपालमा पनि चन्द्रावन हिमालय पर्वतको गुफामा इच्छापूर्ति गरिदिने कामधेनु गाई आएर बसेका थिए। कामधेनुले दिनहुँ पर्वतबाट तल झरी माटोमाथि आफ्नो दुध चढाउने गर्दथे। यसरी हजारौँ वर्षसम्म पनि कामधेनु गाईले सो ठाउँमा दुध चढाउन थालेपछि एक दिन त्यहाँ वरिपरिका मानिसहरूले के रहेछ भनी खन्दा एउटा सुन्दर चमकदार शिवलिङ्ग भेटेका थिए। त्यसपछि उनीहरूले सो शिवलिङ्गलाई पूजा गर्दै आएका थिए। त्यसै स्थललाई पछि पशुपतिनाथ भनिएको हो भन्ने जनविश्वास पनि रहेको छ। यहाँ वर्षेनी विश्वभरका लाखौँ श्रद्धालु भक्तजनहरू आउने गर्दछन्। साउने सोमबार, बाला चतुर्दशी, शिवरात्रि, तीज जस्ता पर्वमा श्रद्धालु भक्तजनहरू ओइरहने गर्दछन्। तर यो मन्दिरमा हरेक सोमबार भक्तजनको घुइँचो हुन्छ। साउनको महिना भगवान शिवको प्रिय महिना भएकाले यो महिना शिवलाई खुसी पार्न बोलबम जाने परम्परा पनि छ। पिठ्यूमा गोरु रङको कपडाको सिलाइएको सानो झोला, हातमा कमाण्डलु बोलबम लेखिएको गोरु रङको वस्त्र लगाएर हातमा कमाण्डलु बोकेर बोलबम बोलबम भन्दै नजिकैको नदी, पोखरी, कुण्ड, ताल तलैयाबाट जल ल्याई शिवालयमा गएर अर्पण गर्ने चलन छ।
तर यस वर्ष भने कोरोना भाइरसको महामारीका कारण पुलबम यात्रा पनि स्थगित भएको छ। सदाबहार भक्तजनले भरिभरा हुने श्री पशुपतिनाथको मन्दिर कोरोना भाइरसको प्रभावका कारण श्रावण महिनामा पनि सुनसान बनेको छ। दर्शनार्थीहरू बाहिरैबाट भगवान भोलेनाथको दर्शन गरिरहेका छन्। भगवान शिव सबैका आस्थाका केन्द्र भएकाले श्रावण महिनाभर विशेष गरेर भगवान शिवको आराधना हुन्छ। महाभारतको कथासँग जोडिएको किम्वदन्तीलाई आधार मान्दा करिब 4000 वर्ष अघिदेखि हिन्दूहरूले केदारनाथको शिर खोजी गर्दा केदारनाथको शिर भक्तपुरको शिवाटोल गाविसस्थित टोलेश्वर महादेव भएको कुरा पुष्टि भएको छ। डोलेश्वर महादेवको नाम भौगोलिक अवस्था अनुसार नामकरण भएको छ। डोलेश्वर पर्वत श्रृङ्खलाको दक्षिण भागमा डोल परेको पहाडको काखमा रहेको छ। यो शिवलिङ्गको उत्पत्ति द्वापर युगको अन्त्य र कलियुगको प्रारम्भकालमा भएको हुँदा र महाभारतका पाण्डवहरूले समेत तीर्थाटन गरिएको यो शिवलिङ्गको नाम श्री केदारनाथजी नामसँग मिल्ने भएकाले कालान्तरमा यो शिवालयको नाम डोलेश्वर रहेको किम्वदन्ती रहेको छ। श्री केदारनाथको शिर मानिने डोलेश्वर महादेव मन्दिरमा विशेष श्रावण महिनामा भक्तजनहरूको ठुलो भिड लाग्ने गरेको छ। तर यस वर्ष कोरोना महामारीको प्रभावले गर्दा खासै भक्तजनको भिड लागेको छैन। अघिल्ला वर्षमा मेला समेत लाग्ने गरेको यस ठाउँमा यसपालि भने सामाजिक दूरी कायम गरी पूजा आजा मात्रै लाग्ने गरेको छ। भगवान शिवको अवतार भएकाले यस ठाउँको धेरै महत्त्व रहेको छ। धार्मिक दृष्टिकोणले निकै पवित्र र महत्त्वपूर्ण तीर्थस्थलको रूपमा डोलेश्वर महादेव रहे पनि राष्ट्रिय प्रचार प्रसारको अभावले राजधानीबाट नजिकै रहेर पनि त्यति चर्चा पाउन सकेको छैन। भगवान शिवका 64 सिद्ध स्वयम्भू लिङ्गहरूमध्ये 58 सिद्ध स्वयम्भू लिङ्गको रूपमा कोटेश्वर महादेवलाई लिइन्छ। कोटेश्वर महादेवको मन्दिर काठमाडौँ महानगरपालिका वडा नम्बर 32 अवस्थित रहेको छ। यिनै महादेवको नामबाट उक्त ठाउँको नाम कोटेश्वर रहन गएको हो। श्री कोटेश्वर महादेवको दर्शन गरेमा पूजा गरेमा धर्म अर्थ काम मोक्षादि चारै पुरुषार्थ प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ। यो पवित्र तीर्थस्थलमा स्वर्ग मर्त्य र पातलबाट तीर्थहरू र देवताहरू 3,50,00,000 एवं 100 गन्धर्व किन्नरहरू आई विधिवत स्नान गरी भगवान शिवको उपासना गर्दछन्। गिरी पर्वतमा उत्पन्न हुनुभएका शिवको नाम कोटी र ईश्वर मिलेर कोटेश्वर रहन गएको हो। विशेष गरी सङ्क्रान्ति औँसी पूर्णिमा जस्ता विशेष पर्वहरूमा तथा वैशाख श्रावण कार्तिकमा विशेष महत्त्व रहेको छ। हरेक साताको शनिबार साँझ कोटेश्वर महादेवमा आरती सञ्चालन हुँदै आइरहेको छ। भगवान शिवको अर्को रूप भएकाले श्रावण महिनामा यसको ठुलो महत्त्व रहेको छ। यसै पनि श्रावण महिना भगवान शिवको भव्य आराधना तीर्थ व्रत गर्ने भएकाले पनि कोटेश्वर महादेव मन्दिरलाई धार्मिक दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण मानिन्छ। एक
देवादी देव महादेव को 64 सिद्ध स्वयंभूलिंग मध्य नंदीकेश्वर 24 सिद्ध स्वयंभूलिंग हो। श्री नंदीकेश्वर स्वयंभूलिंग को उत्पत्ति नै हिम्मत खंड में उल्लेख गरिएको पाइन्छ। त्रेता युग में भगवान शिव का नंदी र भृंगी नाम का दुईजना द्वारपाल थे। एक दिन नन्दीले थाहा नपाए भृङ्गीले भगवान शिव र पार्वतीका गोप्य बात सुनेछन् र आफ्नी पत्नीलाई सुनाएछन्। पत्नीले पनि अरू आफ्ना सङ्गिनीहरूलाई सुनाएछन्। पछि पार्वतीले थाहा पाई रिसाउनु भयो। तत्पश्चात महादेव पनि रिसाई दुवैलाई पृथ्वीमा बस्ने मनुष्य हुन् भन्ने श्राप दिनुभएछ। नन्दीले गल्ती नगरे पनि भृङ्गीको सङ्गत परेका कारण उनले पनि श्राप पाए। त्यो श्रापबाट मुक्त हुन नेपालको मणिमान पर्वतका फेदीमा रत्नकान्ति नन्दीमा 21 वर्षसम्म भगवान शिवको आराधना गरेका कारण भगवान शिव प्रसन्न भई शिवदूतहरूले नन्दीलाई पुष्पक विमानमा चढाएर कैलाश लगेका थिए। त्यसैले तिनै नन्दीको नामबाट त्यस तीर्थको नाम नन्दीकेश्वर रहन गएको किम्वदन्ती रहिआएको छ। यसरी शिव भक्तिका कारण नन्दीले भगवानको रूप पाए झैं यस मन्दिरको दर्शन गर्नाले भक्ति गर्नाले पनि देवादिदेव भगवान शिव खुसी भई वरदान प्राप्त हुने भएकाले तथा भगवान शिवको प्रिय महिना श्रावण भएकाले उहाँलाई खुसी पार्न यस महिनामा नन्दीकेश्वरको पनि विशेष पूजा गर्ने गरिन्छ। यो मन्दिर मकवानपुर जिल्लामा पर्छ। त्यसै गरी मकवानपुर जिल्ला पुग्न नसक्ने भक्तजनहरूका लागि भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 9 रहेको नन्दीकेश्वर महादेवको दर्शन गर्न सकिन्छ। लिच्छवी कालदेखि नै यो मन्दिर यहाँ रहेको उल्लेख गरिएको छ। शिवको 64 स्वयम्भूलिङ्गमध्ये 42 सिद्धलिङ्ग 56 सिद्ध स्वयम्भूलिङ्ग हो। प्राचीन कालमा बाण नामक ऋषिले पशुवा क्षेत्रमा आई भगवान शिवको लिङ्ग स्थापना गरी आराधना गरेकाले यस लिङ्गको नाम बाणेश्वर भनी पुकारिएको शास्त्रमा उल्लेख गरिएको छ। श्रावण महिना शिवको प्रिय महिना भएकाले बाणेश्वर महादेव स्थान मन्दिर लगायत देशभरका शिव मन्दिरमा विशेष पूजा हुने गर्दछ। यस मन्दिरमा दर्शन गर्नाले सम्पूर्ण पाप बिलाएर जाने धार्मिक विश्वास रहिआएको छ। व्रत बसी र रुद्राभिषेक गराई शिवालयमा गई आराध्य देव भगवान शिवको पूजा आजा गर्ने चलन रहेको छ। यो व्रत बस्दा रुद्राभिषेक गर्दा परिवारमा सुख शान्ति प्राप्त हुने, उन्नति प्रगति हुने र सौभाग्य प्राप्ति हुने धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। तर यस वर्ष कोभिड-19 प्रभावका कारण अघिल्ला वर्षहरूमा जस्तो मेला नलागे पनि नियमित मन्दिरको कर्म भने भइरहेको छ। सामाजिक दूरी कायम गरेर भए पनि श्रावण महिनाभर भने पूजा आजामा रोक लगाइएको छैन। भगवान शिवको 64 स्वयम्भूलिङ्ग मध्ये ज्ञानेश्वर 57 सिद्ध स्वयम्भूलिङ्ग हो। यस लिङ्गको पूर्वमा रहेको मयूर तीर्थमा स्नान गरी भक्तिपूर्वक दर्शन एवं पूजा गरेमा शत्रु संहार हुनका साथै ज्ञान प्राप्त हुने तथा बोल्न नसक्ने लाटो पनि बोल्न सक्छ भन्ने धार्मिक विश्वास रहेको छ। यहाँ श्रावण महिनाभर विशेष पूजा आजा गरिन्छ। विश्वभर फैलिएको कोरोना भाइरसका कारण भने यस वर्ष अघिल्ला वर्षहरूमा जस्तो भक्तजनहरूको उपस्थिति नरहे पनि बिहान बेलुकाको नित्य पूजा भने रोकिएको छैन। भृङ्गारेश्वर स्वयम्भूलिङ्ग ललितपुर जिल्लाको दक्षिणी भेगमा अवस्थित रहेको छ। यस लिङ्गका नजिकै पर्ने सिद्धिरस कुण्डमा विधिवत स्नान तर्पण गरेर भृङ्गारेश्वरको दर्शन गरेमा पूर्वजन्मको पापबाट मुक्ति मिल्ने धार्मिक विश्वास रहिआएको छ। यस लिङ्गको दर्शन गरेमा मात्रै इच्छा अनुसारको फल प्राप्त हुने, मोक्ष प्राप्त हुने, भय हर्ने, शिव लोकवास गराउने विश्वास रहिआएको छ। भगवान शिवका 45 स्वयम्भूलिङ्ग भएकाले श्रावण महिनामा भक्तजनहरूको भारी मात्रामा भिड लाग्ने गर्दछ। तर यस वर्ष कोरोना भाइरसको प्रभावका कारण भक्तजनहरूको उपस्थिति न्यून रहेको, मन्दिरको नित्य पूजा मात्र भइरहेको भृङ्गारेश्वर महादेव सुधार तथा वृद्ध सेवा समिति अध्यक्ष रामचन्द्र महर्जन बताउनुहुन्छ। यो यहाँ पनि अब झन्डै चाहिँ 4 भयो चाहिँ खोलेकै छैन, जुन सरकारको जब कोरोना भाइरसले गर्दाखेरि यहाँ पनि चाहिँ लकडाउनले गर्दाखेरि बन्द नै गरेको अवस्था छ अहिले पनि। यो श्रावण महिनामा त तपाईँको यो भृङ्गारेश्वर महादेव मन्दिरमा चाहिँ विभिन्न ठाउँबाट आएर चाहिँ खुइचो नै हुन्छ। लाइन लगाउनुपर्छ, हामी चाहिँ स्काउटको व्यवस्था गर्नुपर्ने भएको हुन्छ पहिला चाहिँ यो सोमबार श्रावण महिनामा। अब हाम्रो यो भृङ्गारेश्वर महादेवको आस्था भनेको हामीले चाहिँ यो भन्नु पर्दाखेरि चाहिँ
श्री पशुपतिनाथ भन्दा पनि पहिले प्रार्भाव भएको भन्ने चाहिँ मानि आइरहेको छ मात्रै होइन वंशावलीमा उल्लेख गरेको पाइन्छ हजुरको त्यस अनुसार चाहिँ श्री भृङ्गेश्वर महादेवको दर्शन पूजन गरेको खण्डमा चाहिँ भक्तजनले चाहिँ इच्छाको मनोकामना पूरा हुन्छ भन्ने कुरा जनविश्वास रहँदै आएको छ। कहिले पनि भक्तजनको अभाव नभएको भृङ्गेश्वर स्वयम्भू मन्दिरमा यस वर्ष भने सन्नाटा नै छाएको छ। ललितपुर जिल्लाको बलुका क्षेत्रमा पर्ने भगवान शिवको 64 औं स्वयम्भू लिङ्ग मध्ये श्री त्रिलिङ्गेश्वर स्वयम्भू लिङ्ग 46 औं ज्योतिर्लिङ्ग हो। यस लिङ्गको दर्शन गर्नाले माता गौरी, स्कन्द कुमार र महादेवको वरदान प्राप्त हुने धार्मिक विश्वास रहेको छ। अर्थात् शत्रु संहार, सौभाग्य, सुख, सम्पत्तिका साथ मुक्ति मिल्ने विश्वास रहेको छ। हिमवत् खण्डमा नै उल्लेख भएकाले यस लिङ्गको दर्शन गर्न हरेक श्रावणको सोमबार विशेष मेला लाग्ने गर्दछ। यस वर्ष COVID-19 को प्रभावका कारण भने फाटफुट मात्रै मानिसहरू दर्शन गर्न गएका छन्। सरकारले धार्मिक क्षेत्रलाई संक्रमणको दृष्टिकोणमा राखेकाले यस वर्ष कुनै शिवालयहरू खुलेका छैनन्। तर यस शिवालयमा भने COVID-19 मध्यनजर राख्दै बिहान बेलुका मन्दिरको नित्यकर्म मात्रै सञ्चालन गरिएको छ। ललितपुरको बङ्गालामुखी स्थित कुम्भेश्वर महादेव मन्दिरमा श्रावण महिनामा तथा जनै पूर्णिमाको दिन विशेष मेला लाग्ने गर्दछ। जनै पूर्णिमाको दिन सो स्थानमा मेला भर्न स्थानीय पाटनवासी, चापागाउँ, हरिसिद्धि, ठैब, धापाखेल, सुनाकोठी, बुङमती, खोकना, गोदावरी लगायत उपत्यकाका विभिन्न स्थानबाट दर्शनार्थीहरूको भिड लाग्ने गरेको छ। मेला भर्न गएका भक्तजनहरूले त्यहाँ स्नान गर्ने, रक्षाबन्धन बाँध्ने, जनै फेर्ने, पूजा गर्ने चलन रहिआएको छ। यहाँ स्नान गरी पूजा गरेमा परिवारमा सुख शान्ति मिल्ने विश्वास रहेको छ। श्रावण महिनामा भगवान भोलेनाथको दर्शन गर्न लाखौँ भक्तजनहरूको भिड लाग्ने कुम्भेश्वर महादेव मन्दिर यस वर्ष भने सुनसान भएको छ। यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण धार्मिक क्षेत्रमा जान बन्देज गरिएसँगै मन्दिरमा आउने भक्तजनहरूलाई बाहिरैबाट दर्शन गराइएको कुम्भेश्वर महादेव मन्दिरका पण्डित ध्रुव प्रसाद ढकाल बताउनुहुन्छ। समग्र रूपमा भन्नुपर्दाखेरि यो अब भगवान्को कृपाले हामीले श्रावण महिनामा शिवजीको उपासना गर्ने बेलामा यो अहिले राष्ट्र अन्तर्राष्ट्रमा पिरोलिरहेको कोरोना रोग छिटोभन्दा छिटो निवारण भएर हामीले पनि स्वच्छ स्पष्ट रूपमा प्रष्ट रूपमा भगवान्को उपासना गर्न पाऊँ त्यही नै कामना गर्दै अब यहाँ आउनुभएका भक्तहरूलाई पनि असहज अलिकति नमिठो अनुभव भएको छ। तैपनि त्यसलाई हामीले स्वीकार्दै हामीले पत्रम पुष्पम जसरी हुन्छ सामाजिक दूरी कायम गरेर भित्र ल्याएर चढाएर सकेसम्म चित्त बुझाउने बाटो हामी गुरुवर्गबाट साथ सहयोग भइरहेको छ। यही नै हो हजुर हाम्रो हिन्दू संस्कारअनुसार चाहिँ शिवजीलाई विशेष रूपमा मानिन्छ र उहाँको विशेष गरी यो साउन महिनामा उपासना गर्नाले समस्त प्राणीहरूको नि रक्षा हुने बौद्धिक क्षमता आर्थिक देखि लिएर वाणी शुद्धि दाम्पत्य जीवनदेखि नवग्रहका सबै कुराहरू जोडिएको यो हिन्दू संस्कारले सबभन्दा विशेष रूपमा मानिने भएको हुनाले शिवजीको उपासना गर्नको लागि भक्तहरूलाई पनि ठुलो उत्साह जाँगर जोस भएको हुनाले अब त्यो विषयमा हामीलाई अलिकति मन्दिर बन्द हुँदा चाहिँ अलिकति खल्लो महसुस मात्रै भएको छ। हजुर हिन्दू धर्मावलम्बीहरूका लागि वर्षकै पवित्र दिनको रूपमा लिइने साउने सोमबारमा श्रद्धालु भक्तजनहरूले शिवको पूजा आराधना गर्ने गर्दछन्। तर यस वर्ष कोरोना भाइरसका कारण पशुपतिनाथ मन्दिरसहित धेरैजसो मठ मन्दिर खुलेका छैनन् भने भिडभाड गर्न नपाइने सरकारको निर्देशन अनुसार कतिपयले घरमै र कतिले नजिकैको शिव मन्दिरमा सामाजिक दूरी कायम गरेर पूजा आराधना गरिरहेका छन्। साउन महिनाको सोमबार भगवान शिवको प्रिय दिन भएको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। सरकारले 25 जना भन्दा एक स्थानमा भेला नहुने भनेकाले मन्दिरहरू पनि प्राय बन्द अवस्थामा रहेका छन्।
हो।